समादरणीय भक्तवृन्द सम्पूर्णमा हार्दिक नमन। नमो नारायण। चैत्र महिनाको शुक्ल पक्षको एकादशी अर्थात् कामदा एकादशी व्रत कथा विशेष यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामीहरू हार्दिक स्वागत गर्दछौँ। विक्रम सम्वत 2078 साल चैत्र महिनाको 29 गते मंगलबारको दिनमा एकादशी अर्थात् कामदा एकादशी व्रत रहेको छ र यो कामदा एकादशी विक्रम सम्वत 2078 सालको अन्तिम र पछिल्लो एकादशी हो। आउनुहोस् अत्यन्त पुण्डली भरिपूर्ण कामदा एकादशीको व्रत कथालाई ध्यानपूर्वक श्रवण गरौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, तत्पश्चात हामी यहाँहरूलाई कथाका प्रसङ्गहरू श्रवण गराउनेछौँ। हरि ओम त्वमेकः शुद्धोऽसि त्वयि निगम बाह्यामलमयं प्रपञ्चं पश्यन्ति भ्रमपरवशाः पापनिरता बहिस्तेभ्यः कृत्वा स्वपदशरणं मानय विभो गजेन्द्रे दृष्टं ते शरणदवदान्यं स्वपददम् न सृष्टेस्ते हानिर् यदि हि कृपयातो वसित् च मां त्वानेके गोप्ताभ्य सनमिति तेस्ते श्रुतिपथे अतो मामूर्धर्तुं घटय मयि दृष्टिं सुविमलां न रिक्तां मे याञ्चां स्वजनरतकर्तुं भव हरे। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अथ चैत्रशुक्लैकादशी कथा सुत उवाच देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। सुतजी महाराजले भन्नुभयो, हे देवकी नन्दन, हे वसुदेव का छोरा, हे भगवान हरि भगवान कृष्णलाई नमस्कार गरेर ठुला ठुला महापातक पापहरू नाश गर्ने यो सुन्दर कथालाई, यो प्रसन्नमय कथालाई म कहन्छु। जुन कथा महात्माका कृपाले भगवान कृष्ण महात्मा कृष्णले के गर्नु भएको थियो, युधिष्ठिर नामरीका राजालाई कहनु भएको थियो, ती अनेक प्रकारका पापहरूलाई नाश गर्ने एकादशीका महात्म्यहरू कहन्छु, म बताउँदछु, सुन्नुहोस्। 18 पुराणहरूबाट महात्मा व्यासले चुनेर अनेक प्रकारका कथनले युक्त भएका 24 वटा एकादशीका कथा लेख्नु भएको छ। हे ब्राह्मण देवहरू, तिनै कथालाई म भन्दछु, सावधान भएर सुन्नुहोस्। हजुरहरूको भाग्यले नै म यहाँ उपस्थित भएको छु। युधिष्ठिरले भन्नुभयो, हे वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नामैकादशी भवेत्। अब युधिष्ठिरले भन्नुहुन्छ, हे वासुदेव भगवान, हजुरलाई बारम्बार प्रणाम छ, नमस्कार छ। चैत्र शुक्ल पक्षमा के नामको एकादशी हुन्छ त्यो मेरा सामुमा कहिदिनु पर्यो, मेरा सामु बताइदिए बक्सियोस्। भन्दा भगवान श्री कृष्णले भन्नुहुन्छ, शृणुष्वैकमना राजन् कथमेतां पुरातनीं
वसिष्ठो याम कथयत प्राग दिलीपाय प्रेक्षते। कृष्णले भन्नुभयो, राजन यो पुरानो कथाकन एक मन भएर सुन। जुन कथाकन सोध्ने भएका दिलीपलाई उहिले वसिष्ठ नाम गरेका ऋषिले कहनु भएको थियो। दिलीपले भने, हे भगवान, हे प्रभु, म केही कुरा सुन्न चाहन्छु, कृपया त्यो कुरा मलाई बताइदिई बक्सियोस्, किनकि भाग्यले नै गर्दा पुण्यदायक मौका मिल्दछ। चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? तब वसिष्ठले भन्नुभयो, हे श्रेष्ठ राजा, हजुरले अत्यन्त सुन्दर प्रश्न गर्नुभयो। म त्यो तिम्रो सामुमा, हजुरको सामुमा कहन्छु। अत्यन्त पवित्र यो एकादशी त पापरूपी दाउराको खलियोलाई सखा पारेर डढाउने डढेलो जस्तै हो। हे राजन, पापलाई नाश गर्ने, सन्तान नहुनेलाई सन्तान दिने यसको यो कथा सुन। कुनै एक समयमा सुवर्ण र रत्नहरूले झकिझकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगरमा घमण्डले चूर भएको पुण्डरीक आदि गरिएका नाग पर्वतहरू रहन्थे। ती नाग पर्वतीहरू रहन्थे। गन्धर्व, किन्नर र अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगरमा पुण्डरीक नामको राजा राज्य गर्दथ्यो। त्यस नगरमा अत्यन्त ललिता नामकी अप्सराहरू, त्यसै अत्यन्त प्रकारको अत्यन्त सुन्दर अप्सरा र त्यस्तै अत्यन्त राम्रो ललित नामको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति प्रीतियुक्त थिए र सधैँ उनीहरू आफ्नो कार्यमा व्यस्त रहन्थे। धनधान्यले भरिपूर्ण आफ्नो सुन्दर घरमा सधैँ बस्दथे। ललिताको हृदयमा हमेशै उसको पति रहन्थ्यो, अनि ललितको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता वास गर्दथिन्। कुनै समयमा पुण्डरीक आदि गरिएका गन्धर्वहरू सभामा रहेर गाना बजानाको उत्सव गरिरहेका थिए। त्यसै दिनमा त्यहाँ आफ्नै पति पत्नी, अथवा भनौँ त्यहाँ के भयो त, आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो। अब प्रभु, उसको मनमा ललिताको यादले गर्दा लयको तालमा उसको जिब्रो चुक्यो। जिब्रोले सुन्दर प्रकारले उच्चारण गर्न सकेन। ती पर्वतीहरूमा श्रेष्ठ कर्कोटकले उसको मनको भाव अभिप्रायलाई जानेर त्यस ललितको गीतकालयमा ताल चुकेको चुकले पुण्डरीकमा बिन्ती चढायो। तब त्यही राजा पुण्डरीकले त्यस्तो चित्त भएको त्यस ललितलाई, हे मूर्ख, त चाहिँ राक्षस हुनु परोस्, मांस भक्षण गर्ने राक्षस भइजा भनेर श्राप दियो। किनकि त यहाँ यत्रो सभामा मेरो सामुन्यमा गीत गाउँदा गाउँदै आफ्नो मन अन्तै बसमा पारेर त कस्तो प्रकारको भइस। यसरी हे राजेन्द्र, त्यसको त्यस श्राप रूपी वचनले त्यो ललित तुरुन्त त्यही राक्षस रूपको भइहाल्यो। डरलाग्दो ठुला आँखा भएको, हेर्नै नसकिने भयङ्करको, चार चार कोस लामा हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चमचम चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाक भएको, यस्तो प्रकारले दुई दुई कोस बराबरका ओठ भएको। हे राजेन्द्र, त्यसको शरीर त 32 कोसको अग्लो हुँदा भयो। आफ्नो कर्मको भोग भोग्दो छँदो त्यो सुन्दर ललित त यस प्रकारको के भयो, कुरूप राक्षस भयो। अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारको देखेर बडो दुःखले विलाप गर्दै गर्दै मनमा चिन्ता गर्न लागे। अत्यन्त चिन्तित भई अत्यन्त पीर लिन थाले। अब के गरौँ, कहाँ जाउँ, पति पापले अत्यन्त पीडित हुनु पर्यो। आज मेरा पतिदेव पापले पीडित हुनुभयो। यी मनमा यस्तो पिरो लिएर उसले कतै शान्ति पाइन। अनि ललिता पनि आफ्ना पतिका साथमा त्यस गहन वनमा डुल्न थाली। त्यो विरूप राक्षस पनि घनघोरको जङ्गलमा भड्किरहेको थियो। निर्दयी, पाप कर्म मात्र गर्ने तथा मान्छेको मांस भक्षण गर्ने अनि पापले पीडित भएर छटपटाइरहने त्यस प्रकारको आफ्नो पतिलाई देखेर
ललिता अत्यन्तै दुखित भएर ऊ पनि उसैका साथमा रुँदै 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 त्यो घनघोरको जङ्गलमा भड्कन थाली। त्यसरी भड्कदा भड्कदै कुनै दिन अनेक आश्चर्य लाग्दा वस्तुले भरिएको विन्ध्य पर्वतको टाकुरामा पुगी। त्यहाँ ऋषि श्रृंग मुनिको सुन्दर आश्रम स्थान देखेर ललिता हतपत वहाँ गएर विनम्र भएर नम्र भएर उभी। अनि उसलाई देखेर मुनिले हे कल्याणी तिमी को हौ, कसकी छोरी हौ भनेर प्रश्न गरे। तिमी के कामले यहाँ आयौ मेरा सामुमा, तिमीले सत्य सत्य कुरा बताओ। तब ललिताले भन्दछे वीरधनुवा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व नगर छन्। म उनै महात्मकी के हो महात्मकी छोरी हुँ। पतिका लागि यहाँ आएकी मलाई ललिता नामकी भनेर जान्नुहोस्। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्। भयंकर रूप र उग्र पाप कर्म गर्ने उनलाई देखेर मलाई सुख शान्ति कति पनि छँदै छैन। हे ब्रह्मन, यतिखेर मलाई उपदेश दिनुहोस् र त्यस श्रापरूपी पापको प्रायश्चित्त बताइदिनुहोस् प्रभु। हे विप्रेन्द्र, जुन प्रायश्चित्तको पुण्यले राक्षसत्वबाट छुटिन्छ त्यो प्रकारको शिक्षा मैले प्राप्त गरौँ। तब यो प्रकारको कुरालाई सुनेर ऋषिले भन्नुभयो, हे सुन्दरी, चैत्र महिनाको शुक्ल पक्षको यतिखेर कामदा नामको एकादशी आइरहेको छ, जसको व्रत गर्नाले मनुष्यहरूको कामना अवश्य पनि पूर्ण हुन्छ। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत गर। त्यस व्रतको जो पुण्य हो त्यो पुण्य आफ्ना श्रीमानलाई देऊ, पतिलाई देऊ। त्यसरी त्यो पुण्य दिएपछि तुरुन्तै श्रापको दोष शान्त भएर जान्छ र तिम्रा पति पहिला जस्तै सुन्दर हुनेछन्। ती मुनिको यस्तो उपदेशलाई सुनेर ललिता अत्यन्त खुसी भई र भनी, हे राजन, त्यो एकादशीको व्रत गरेर तब द्वादशीको दिनमा अब कसो गर्ने। उनै ब्राह्मणकै समीपमा उही आश्रममा स्वपूजित वासुदेवको अगाडि रहेर आफ्नो श्रीमानको आफ्नो पतिको उद्धारका लागि ललिताले यस्तो प्रकारको वचन बोली, हे वासुदेव, मया तु यद व्रतं चिरणं कामदाया उपोषणं तस्य पुण्य प्रभावेण गच्छत्वस्य पिशाचता। मैले कामदा एकादशीको उपवास बसेर विधि विधान पूर्वक जो व्रत गरे त्यसका पुण्यका प्रभावले यी मेरा श्रीमान पिशाचपनबाट मुक्ति भएर, अथवा भनौं मेरो श्रीमानमा रहेको जो पिशाचपन छ त्यो छुटेर जाओस् प्रभु। ललिताले यसो भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो ललित नामको गन्धर्व तुरुन्तै पापरहित भयो र दिव्य देहको हुँदो भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस के भयो, शरीर नासियो, राक्षसत्व भएको शरीर नासियो र फेरि ऊ गन्धर्व शरीरको भयो र सुनका र रत्नका आभूषण पहिरिएर आफ्नी श्रीमतीसँगै निवास गर्न थाल्यो। तब ती अब के भयो त भने दुवै विमानमा चढेका दुवै दम्पति कामदा एकादशीको व्रतका प्रभावले पहिले भन्दा पनि असाध्यै राम्रा, असाध्यै शोभिएका देखिएका थिए। त्यसैले हे नृपश्रेष्ठ, कामदाका व्रतको यस्तो प्रभाव जानेर यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि तिम्रा सामु अर्थात् तिमीलाई मैले यो कथा सुनाए। यो कामदा कहिने एकादशी, जो कामदा नामले चिनिन्छ, यो एकादशी अत्यन्तै पुण्य दिनेवाला छ। यसको व्रतका प्रतापले ब्रह्म हत्यादि पापहरू पनि नाश हुन्छन् र पिशाचत्व र राक्षसत्व आदि नाशिन्छन्। चर अचर सहित यो त्रिलोकमा आफ्नो इच्छा सिद्धिका लागि यो भन्दा अर्को श्रेष्ठ एकादशी छैन। केवल यो एकादशीको कथा पढ्नाले सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरे बराबरको पुण्य फलको प्राप्ति हुन्छ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे चैत्र शुक्ल
कामदा नामैकादशी माहात्म्यं समाप्तम्। सशङ्खचक्रं सकिरीटकुण्डलम् सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षस्थलकौस्तुभश्रियम् नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय।